हामी चाहिँ अहिले मर्स्याङ्दी गाउँपालिका तरन्चे गाउँ डाक्टर हार्काको गाउँमा हामी जाँदैछौँ. आज हाम्रो कार्यक्रम छ डाक्टर हार्का गुरुङको चाहिँ फाउन्डेसनलाई चाहिँ हामीले सहयोग बुझाउनको लागि. पतिजी आउनु न, पतिजी आउनु. पालिका प्रमुख मर्स्याङ्दीको अर्जुन गुरुङ. भाइ साइलो भाइ पहिला हाम्रो देवबहादुर सुब्बीहरू चाहिँ उहाँ चाहिँ त्यसमा नि काम गरेको यो पलटारीको उसमा चाहिँ मेरो एकदम धेरै फ्रिक्वेन्टली उहाँसँग चाहिँ जुन मिटिङहरू धेरै मिटिङहरू भयो क्या त्यो बेलामा. हामी सल्लाहकार हो नि, हाम्रो अहिले सल्लाहकार हुनुहुन्छ कि समाजको. नमस्कार. पलटारीमा चाहिँ म त्यो बेलामा देव छोटीसँग एकदम धेरै कन्ट्याक्टमा थिएँ. त्यहाँ फन्ड उठाउँदाखेरि ए 25 तारिक कति बेलामा हामीलाई त्यो पहिरोको लागि लम्जुङ्गको समाज कुन चाहिँ पहिरो त्यो बेलामा पनि कोल्याप्स भयो. राम्रै फन्ड छ बाटोमा. हजुर चाहिँ दाजुभाइ हो सहदर. तपाईँ दाई माइलो म सानो कान्छु छ नि यामबहादुर भन्ने जेठदाई हुनुहुन्छ गाउँमै हुनुहुन्छ जेठदाई उनको बाबा भनौँ.
Namaskar. आज लमजुङ समाज युके द्वारा डाक्टर हर्क गुरुङ प्रतिष्ठानलाई आर्थिक सहयोग हस्तान्तरण तथा सम्मान कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि सम्पूर्ण यहाँ उपस्थित महानुभावजीहरूमा म डाक्टर हर्क प्रतिष्ठान लमजुङको सचिव एवं मयूरदेव माध्यमिक विद्यालयको प्रको तर्फबाट सम्पूर्णलाई हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु र आज हामी यो लमजुङ समाज युकेद्वारा डाक्टर हर्क प्रतिष्ठानलाई आर्थिक सहयोग हस्तान्तरण तथा सम्मान कार्यक्रमको कार्यक्रमलाई अगाडि बढाउनको लागि मैले अध्यक्षज्यूबाट अनुमति पाइसकेको छु त्यसैले मैले कति पनि ढिला नगरिकन किनभने समय धेरै घर्किसकेको छ वर्षा यामको समय छ र समयको पाबन्दीलाई चाहिँ नि मध्यनजर गरेर मैले कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु र म आसन ग्रहणको लागि म अनुरोध गर्दछु त्यस्तै आसन ग्रहण गरिदिनु हुनको लागि डाक्टर हर्क गुरुङ प्रतिष्ठानका अध्यक्ष श्री तिलबहादुर गुरुङज्यूलाई आजको यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु का मनासुलु आमा समूहका सदस्य तिल कुमारी गुरुङज्यूलाई टिका र माला लगाइदिनु हुनको लागि प्रेम कुमारी गुरुङलाई म अनुरोध गर्दछु र आसन ग्रहणको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि लमजुङ समाज युकेका अध्यक्ष एवं रसमोर नेपलिज कम्युनिस्ट कम्युनिटी तमु संस्कृति मञ्च युके इलाम पोखरी समाज युके तमु धी युके र गैर आवासीय नेपाली सङ्घ युके को सल्लाहकार आजका प्रमुख अतिथि प्रमुख आकर्षक श्री दलबहादुर गुरुङज्यूलाई आजको प्रमुख अतिथिको अतिथित्व ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु कृपया टिका र माला लगाएर उहाँलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरेर विशेष अतिथिको आसन ग्रहणको लागि मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष श्री अर्जुन गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु प्रमुख अतिथि दलबहादुर गुरुङज्यूको धर्मपत्नी श्री तारा गुरुङज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी अतिथिको आसन ग्रहणको लागि तमु हिउँला र दि केन्द्रीय सल्लाहकार एवं समाजसेवी श्री गर्जबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु उहाँ पनि धर्म पनि हुन्छ त्यस्तै गरी अतिथिको आसन ग्रहणको लागि नेपाल लोकतान्त्रिक जनजाति महासङ्घ लमजुङको सदस्य विजय गुरुङज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु अतिथिको आसन ग्रहणको लागि समाजसेवी कृष्ण कुमारी गुरुङज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु त्यस्तै गरी अतिथिको आसन ग्रहणको लागि रजनी गुरुङज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु त्यस्तै गरी अतिथिको आसन ग्रहणको लागि सन्जु गुरुङज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु डाक्टर हर्क गुरुङको आदरणीय भाउजू परिवारजन तोला गुरुङज्यूलाई पनि आमालाई पनि आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु आमा यतै आउनुहोस् त्यस्तै गरी मनासलु आमा समूहका अध्यक्ष बालकुमारी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु
प्रतिमामा अथवा शालिकमा माल्यार्पण गर्दिन हुनको लागि आजका प्रमुख अतिथि श्री दलबहादुर गुरुङज्यूलाई म शालिकमा वा प्रतिमामा जाने धूपबत्ती र बालेर र माला माल्यार्पण गर्दिन हुनको लागि म हार्दिक अनुरोध गर्छु। स्वागत सम्मान गर्दिनुलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद। आज यो लमजुङ समाज युकेद्वारा डाक्टर हर्क गुरुङ प्रतिष्ठानलाई आर्थिक सहयोग हस्तान्तरण तथा सम्मान कार्यक्रम समारोहका यो प्रतिष्ठानका सचिव सोमबहादुर भण्डारीज्यूलाई यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय लमजुङ समाज युकेका अध्यक्ष श्री दलबहादुर गुरुङज्यू र विशेष अतिथि मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष श्री अर्जुन गुरुङज्यू र साथमा हुनुहुन्छ हाम्रा आदरणीय अध्यक्षज्यूका धर्मपत्नी तारा गुरुङज्यू, दलबहादुर गुरुङज्यूको आदरणीय दाजु हुनुहुन्छ हाम्रो समाजसेवी आदरणीय गर्जबहादुर गुरुङज्यू, हाम्रै मर्स्याङ्दी गाउँपालिका निवासी डाक्टर साहब हुनुहुन्छ हेम घिमिरेज्यू, राष्ट्रकवि माधव प्रसाद घिमिरे प्रतिष्ठानका अध्यक्ष लोकनाथ घिमिरेज्यू, त्यस्तै लमजुङ समाज युकेका सहसचिव आदरणीय सोल्टी प्रेम गुरुङज्यू र उहाँको धर्मपत्नी रजनी र उहाँको भाउजू हुनुहुन्छ कृष्ण माया गुरुङज्यू, त्यस्तै म्याम हुनुहुन्छ हाम्रो सीता म्याम, हाम्रो लमजुङ समाज युके को तर्फबाट अध्यक्षज्यूको साथमा पाल्नुभएका अन्य पत्रकार युट्युबर साथी अनि हाम्रो प्यारा भाइहरू सम्पूर्ण टिम र हाम्रो गाउँको यो डाक्टर हर्क गुरुङ प्रतिष्ठान कार्य समितिका उपाध्यक्ष लगायत सम्पूर्ण सदस्य साथीहरू मनासलु तमु आमा समाजका अध्यक्ष लगायत सम्पूर्ण आमा समूहका दिदीबहिनीहरू हाम्रो जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, त्यस्तै टोल विकास संस्था अध्यक्ष गाउँका बुद्धिजीवी भद्र भलादमी सम्पूर्णमा हार्दिक नमस्कार नमन गर्न चाहन्छु। अध्यक्ष तिलबहादुर गुरुङ सरले चेक ग्रहण गर्दै हुनुहुन्छ र प्रमुख अतिथि श्री दलबहादुर गुरुङज्यूबाट पनि चेक हस्तान्तर भइरहेको छ। सम्पूर्ण उपस्थित महानुभावजीहरूले काली बजाएर स्वागत सम्मान पत्रकार पाकिस्तानको जनव्यवस्थापनको लागि लम्बु समाजद्वारा हामीलाई मुटुको एक ठुलो
प्रमुख अतिथिज्यूबाट रु 15 लाख रुपैयाँ बराबरको चेक हस्तान्तरण कार्यक्रम भइरहेको छ। सो कार्यक्रमको फोटो सेसन अध्यक्ष लगायत मनासलु आमा समूह मा फोटो सेसन भइरहेको मैले जानकारी गराउँदछु। धर्मपत्नी तारा गुरुङज्यूलाई पनि चेक हस्तान्तरणमा फोटो सेसनमा सरी भइदिनु हुनको लागि म आग्रह गर्छु। उहाँ फोटो सेसनमा सरी भइसक्नु भएको छ। धन्यवाद। हाम्रो सम्मान प्रदान कार्यक्रम ग्रहण कार्यक्रम सम्पन्न भएको छ। अब मैले फेरि पुनः शुभकामना मन्तव्यलाई नै जोड्ने अनुमति चाहन्छु। केन्द्रीय सल्लाहकार एवं समाजसेवी श्री गर्जबहादुर गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद सचिव एवं प्रहज्यूलाई। लमजुङ समाज युकेद्वारा डाक्टर हर्क गुरुङ प्रतिष्ठानलाई आर्थिक सहयोग हस्तान्तरण गर्ने कार्यक्रम समारोहका अध्यक्ष एवं यस संस्थानका अध्यक्ष तेज एवं तिलु गुरुङज्यू र आजका यस कार्यक्रमका प्रमुख अतिथि लमजुङ समाज युकेका अध्यक्ष समाजसेवी आदरणीय भाइ दलबहादुर गुरुङज्यू र यस कार्यक्रमका विशिष्ट अतिथि मर्स्याङदी गापाका प्रमुख अर्जुन गुरुङज्यू र दलबहादुर गुरुङको धर्मपत्नी मेरो बुहारी लमजुङ समाज युकेका सल्लाहकार एवं फर्स्ट लेडी तारा गुरुङज्यू र आदरणीय डाक्टर हेम घिमिरेज्यू गौरवान्वित छौँ। र डाक्टर हर्क गुरुङको विषयमा थुप्रै समय लाग्छ, उहाँको विषयमा भन्ने हो भने छोटकरीमा भन्न पर्दाखेरि म 2051 सालमा बेलायती सेनाबाट रिटायर भएपछि म 52 सालमा चाहिँ एउटा प्रतिष्ठित संस्था तमु बौद्ध सेवा समिति नेपाल भन्ने ठुलो संस्था त्यसको म केन्द्रीय सदस्य भएँ। अनि त्यो तमु बौद्ध सेवा समिति नेपालको उहाँ केन्द्रीय सल्लाहकार हुनुहुन्थ्यो। अहिले त्यो पदमा लमजुङबाट मै एउटा छु, तमु बौद्ध सेवा समितिको केन्द्रीय सल्लाहकार म अहिले त्यो ठाउँमा छु। म त्यही बेला म एकदमै प्रभावित परेँ डाक्टर हर्क गुरुङज्यूसँग। कुनै आत्मग्लानी छैन कि म आज जहाँ छु जे छु उहाँको एउटा सल्लाह सुझाव म आज पनि त्यो मेरो मनमा चाहिँ स्मरण भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसपछि म समाज सेवामा लागेर मैले लमजुङमा 2062मा जस्तो लाग्छ तत्कालीन अध्यक्ष हाम्रो प्रेम घलेज्यू तमुधी लमजुङको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई मैले सल्लाह सुझाव दिएर उहाँ र म र रणबहादुर कप्तान रणबहादुर गुरुङ मिलेर म एक महिना बसेँ त्यहाँ तमु हिला छोदीको जग्गा किन्नको लागि। कमसेकम एक महिना बसेर त्यहाँ 65 लाख पैसा सङ्कलन गरेर हामीले त्यहाँ भवन निर्माण बनायौँ। त्यो भवन निर्माण बनाउँदा पनि लमजुङ समाज युकेको चाहिँ सहयोग छ, त्यो सम्पन्न गर्नको लागि पनि झन्डै 30-35 लाख चाहिँ आर्थिक सहयोग चाहिँ यो लमजुङ समाजले गरेको छ। एउटा देशको लागि समाजको लागि अतुलनीय योगदान दिएको म यहाँलाई स्मरण गराउन चाहन्छु र म लमजुङ समाज युकेलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथि लमजुङ समाज युकेको अध्यक्ष दलबहादुर गुरुङज्यू, समाजसेवी गर्जबहादुर गुरुङज्यू, डाक्टर साहब,
लोकनाथ जी हाम्रो प्रमुख अतिथिको धर्मपत्नी तारा गुरुङ ज्यू जनप्रतिनिधि साथीहरु यो कार्यक्रममा उपस्थित सबै स्थानीय बासिन्दा बामा दाजुभाइ दिदीबहिनीहरु सबैलाई अभिवादन भन्न चाहन्छु सबभन्दा पहिला त म यो सहयोगप्रति अत्यन्तै आभार प्रकट गर्न चाहन्छु मर्सिन्दी गाउँपालिकाको तर्फबाट लमजुङ समाज युके यसमा जो जो सम्बद्ध हुनुभयो जसले यो च्यारिटीमा फन्डहरू कलेक्सन गर्नुभयो र यसको भूमिका निर्वाह गर्ने नेतृत्व पङ्क्ति र सहयोग गर्ने सबै सहयोगी दाताहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र गाउँपालिका तर्फबाट एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु धन्यवाद भन्न चाहन्छु यो सन्देश चाहिँ बेलायतसम्म पुगोस् भन्ने मेरो अपेक्षा पनि छ अब यो प्रतिष्ठानको बारेमा हामी धेरै छलफल गरिरहेका छौँ हामी धेरै कार्यक्रममा जुटिरहेका छौँ हामीले यसलाई अगाडि बढाउने कुराहरूमा धेरै योजनाबद्ध ढङ्गले अगाडि बढिरहेका पनि छौँ हामी प्रतिष्ठानको क्रियाशीलता राम्रै पनि छ यही मलाई अझ पनि एउटा स्मरण छ म धेरै वर्ष योभन्दा 5-7 वर्ष अगाडि साधारण सभामा आउँदाखेरि उठाएको एउटा मुद्दा थियो मेरो हामी वर्षेनी चाहिँ प्रतिष्ठानमा चाहिँ साधारण सभा मनाइरहने डाक्टर गुरुङको फोटोमा एकछिन मालेर पनि गरिरहने तर हामीले हाम्रो भूमिकालाई प्रभावकारी बनाउन सकेनौँ त्यस कारणले यसलाई अलिकति सोच्नुपर्छ भनेर मैले केही विषयहरू उठाएको कुरा अहिले पनि म स्मरण गर्न चाहन्छु र पछिल्लो समय आउँदाखेरि हामीलाई सङ्घीय सरकारको प्रदेश सरकारको धेरै सहयोगी दाताहरूको सहयोगहरू प्राप्त भइरहेको छ प्रतिष्ठानलाई प्रतिष्ठानको क्रियाशीलता पनि बढिरहेको छ अझै पनि यसको स्पिड अप अझै गर्नुपर्छ भन्ने मलाई लाग्छ किनभने हामीलाई धेरै विश्वभरबाट प्रतिष्ठानलाई सहयोगहरू प्राप्त भइरहेको छ मलाई लाग्छ अब डाक्टर गुरुङलाई हामीले दुई तिनवटा कामहरू गरेनौँ भने डाक्टर गुरुङप्रतिको अपमान हुन्छ भन्ने लाग्छ मलाई किनभने हामी सबैले बुझेका छौँ सबैले भनिरहेका छौँ डाक्टर गुरुङ वास्तवमा उहाँको बारेमा उहाँको त्यो विद्वता उहाँको त्यो चाहिँ क्षमता अनि उहाँले पुर्याएको त्यो योगदानलाई यदि हामीले समीक्षा गर्ने हो भने त्यो हामीले जतिसुकै काम गर्दाखेरि पनि जतिसुकै हामीले कार्यक्रमहरू गर्दाखेरि पनि उहाँलाई स्मरण गर्दा उहाँलाई सम्झँदा पनि त्यो पर्याप्त हुनै सक्दैन त्यस कारणले सरकारलाई पछ्याइरहेको छ उनीहरूलाई हामीले चाहिँ सम्बोधन गर्न सक्ने उनीहरूलाई हामीले समेट्न सक्ने गरी यो प्रतिष्ठानलाई फराकिलो बनाउन सक्दाखेरि मलाई लाग्छ डाक्टर गुरुङ पढ्न सक्छ त्यस कारणले योतर्फ पनि अब प्रतिष्ठानले आउने कार्यक्रमहरूमा योजनाहरू बनाएर अगाडि बढाउँछ भन्ने मेरो चाहिँ शुभकामना मेरो चाहिँ सुझावहरू राख्न चाहन्छु र फेरि पनि अन्तमा एकपटक प्रमुख अतिथि दलबहादुर गुरुङज्यू लगायत उहाँको टिम जो टाढाबाट यहाँसम्म आएर यो हाम्रो यो प्रतिष्ठानलाई डाक्टर गुरुङको प्रतिष्ठानलाई जुन सहयोगहरू उपलब्ध गराउनु भएको छ यसका निम्ति म फेरि पनि आभार प्रकट गर्न चाहन्छु र निरन्तर सहयोग को चाहिँ अपेक्षासहित मेरो भनाइ चाहिँ अन्त गर्छु धन्यवाद यस आर्थिक सहयोग हस्तान्तरण कार्यक्रम र सम्मान कार्यक्रमको जैने मा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजका प्रमुख अतिथि आजका प्रमुख आकर्षक जसले चाहिने यति ठुलो धनराशि चाहिने प्रतिष्ठानलाई चाहिने आर्थिक सहयोग गर्नुभएको छ उहाँलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि चाहिँ म मञ्चमा आमन्त्रण गर्छु प्रमुख अतिथि लमजुङ समाज युवाका अध्यक्ष श्री दलबहादुर गुरुङज्यू म मञ्चमा आमन्त्रण गर्छु यस फाउन्डेसनका महासचिव सोमनाथ घिमिरेज्यू डाक्टर हर्क गुरुङ फाउन्डेसनका अध्यक्ष श्री तिलबहादुर गुरुङज्यू यसै गरी यसै मोदी गाउँपालिका मेयर अर्जुन गुरुङज्यू समाजसेवी आदरणीय दाई गर्द दाई त्यसै आमा समूहको अध्यक्षज्यू लगायत यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार न्यानो अभिवादन अलिकति हामी बेलायतमा बस्छौँ अलि अब यो कुराहरू तपाईँहरूको जस्तो लजिकल आउँदैन गर्दाखेरि जे होस् मैले प्रयास गरेँ होला सो मेरो भनाइहरू केही पनि छैन हामीले बुझेको डाक्टर हर्क एउटा भूगोलविद राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा उहाँले दिएको योगदान र शिक्षा त्यो शिक्षाको प्रेरणाले अहिले लमजुङमा मात्रै होइन नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय लेभलमा चाहिँ यो यसले चाहिँ एकदम प्रभाव पारिराखेको छ यो
उहाँको चाहिँ जुन लेखित कुराहरूबाट उहाँले गरेको कामको कामहरूकोबाट चाहिँ धेरै मान्छेहरू अहिलेको न्यू जेनेरेसनहरूले चाहिँ एकदमै सिकिराखेको छ, नयाँ कुरो थाहा पाइराखेको छ। त्यही नै उहाँ चाहिँ भूगोलविद लगायत एउटा मानवको चाहिँ एउटा शिक्षणविद पनि हो उहाँले, यस्तो खालको हामीले बुझेको छ। र त्यसैले गर्दा यस्तो व्यक्तित्वको चाहिँ एउटा प्रतिष्ठानमा चाहिँ लमजुङ समाजले हामीले सहयोग गर्नु पाउँदा लमजुङ समाज एकदमै एकदमै गौरवान्वित छु। सहयोग हामीले एकदमै धेरै गर्नु नसके पनि केही सहयोगहरू गरेँ, मलाई आशा छ हजुरहरूले अरू सहयोगहरू पनि फेरि पाउनेछ भन्ने आशा गरेको छु। लमजुङ समाज युके लाई तपाईँहरूले यसरी प्रतिष्ठानमा बोलाएर एकदमै भव्य र सभ्यको साथमा हामीलाई स्वागत गर्नुभयो अनि यहाँ हामीले हस्तान्तरण गर्ने एकदमै जुन हाम्रो अभियानमा थियो त्यसलाई एकदम सहजीकरण गरिदिनु भयो। त्यसको लागि डाक्टर हर्क फाउन्डेसनका अध्यक्षज्यू लगायतको उहाँको टिम र मैले बुझिराखेको छु आमा समूह लगायत आमा समूहहरूले पक्कै पनि यो मालाहरू सबै आमा समूहहरूले उनेको होला जस्तो लाग्छ मलाई। गर्दाखेरि यसमा यस संस्थाको चाहिँ कार्य समिति, यस संस्थाका चाहिँ सल्लाहकारज्यूहरूले अनि यसै तराँचे गाउँका जुन हाम्रो गुरुङ भाषा नासमयहरूले यो कार्यक्रमलाई सफल बनाउनलाई आज असारको यत्रो चटारो 8 गते होइन आज 8 गते अब असार 15 आउँदैछ, यस्तो बेलामा पनि यस्तो कार्यक्रम गरेर हामीलाई एकदमै जुन भव्य बनाउनु भयो त्यसको लागि लमजुङ समाज युकेको तर्फबाट, मेरो व्यक्तिको तर्फबाट, मेरो श्रीमतीको तर्फबाट अनि जति यहाँहरूलाई म एकदमै विशेष धन्यवाद दिन चाहन्छु। र जति पनि यहाँ भतिजहरू, जति पनि मिडियाहरू हुनुहुन्छ यहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यस्तो अब असारको घाममा आएर चाहिँ यस्तो कार्यक्रममा आएर तपाईँहरूले दुःख गरिदिनु भयो। लमजुङ समाजले अहिलेसम्म हामी सरसर एकदम सिम्पल तरिका गरबाट चाहिँ गर्छौँ। सबभन्दा पहिला प्रयास हाम्रो लमजुङको चाहिँ हाम्रो गुरुङ सङ्ग्रहालयमा टार्गेट थियो, त्यसमा हामीले 37 लाख जति हामीले त्यहाँ डोनेसन गऱ्यौँ। त्यसपछि फेरि भूकम्प गयो पूर्वी लमजुङमा, हामीले 40-41 लाख जति हामीले फेरि डोनेसन गऱ्यौँ। त्यसपछि तर्पुमा होइन हजुर तर्पुमा फेरि एकदमै फेरि बाढी गयो, त्यसमा मल फेरि त्यसमा पनि सहयोग गऱ्यौँ। त्यसपछि फेरि दोर्दी गाउँपालिकामा फेरि त्यहाँ पनि पहिरो गयो, त्यहाँ नि यो टरबन्धन हामीले बाँधेको थियो, त्यहाँ पनि सहयोग गऱ्यौँ। र अहिले चाहिँ यो फाउन्डेसनलाई थोरै भनी सहयोग गर्नु पायो। अनि हाम्रो लमजुङ समाजको टार्गेट चाहिँ मेनली चाहिँ फोकसिङ लमजुङलाई मात्रै हुन्छ, अरूले त्यो कुराहरू बुझिदिनु होला। लमजुङ समाज जातीय समाज होइन, हामी सबै लमजुङ्गेको समाज हो। गर्दाखेरि यो चाहिँ जहाँनिर चाहिँ एकदमै दुःख सरकारले गर्नु नसक्ने त्यो अवस्थामा चाहिँ केही सहयोग गरेर चाहिँ हाम्रो सहयोग त केही होइन, हाम्रो लमजुङमा बस्ने आफ्नै दाजुभाइ बुवाआमाहरूलाई चाहिँ एउटा मलमपट्टी लगाउने प्रयास मात्रै हो। गर्नुपर्ने त नेपाल सरकारले नै हो, हामीले त मलमपट्टी र एउटा माया एउटा स्नेह राख्ने जमर्को मात्रै हो। गर्दाखेरि आउने दिनहरूमा हामीले यस्तै खालको तपाईँहरूमाथि दुःख पऱ्यो भने पैसा त धेरै दिन सकिँदैन, तर एउटा माया र एउटा प्रेरणा एउटा हाम्रो दाजुभाइको सम्बन्ध जिल्लाको हाम्रो माया त्यो नाता नटुटोस् भन्ने मात्रै हो। अनि मेरो लमजुङ समाजको कार्य समिति सल्लाहकार सबैले एकदमै हार्डवर्क गरेको थिएँ, म यहाँबाट नै उहाँहरूलाई एकदमै थ्याङ्क यू हार्डवर्क किप कन्टिन्युज भन्न चाहन्छु भन्दै मेरो दुई शब्द यहाँ टाउन पुग्याउँछु। थ्याङ्क यू सो मच। अझ उन्नति प्रगति गर्नको लागि यति ठुलो धनराशि प्रदान गर्नुभएको छ उहाँलाई प्रतिष्ठानको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र अब अनि त्यस्तै गरेर अब हाम्रो अर्को कार्यक्रम रहेको छ, आजका प्रमुख अतिथि लमजुङ समाज युकेका अध्यक्ष दलबहादुर गुरुङज्यूलाई प्रतिष्ठानको तर्फबाट
मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिन्ह प्रदान गर्दिनु हुनको लागि म डाक्टर हर्क गुरुङ प्रतिष्ठानका अध्यक्ष श्री तिलबहादुर गुरुङलाई अनुरोध गर्दछु र मायाको चिन्ह ग्रहण गर्दिनु हुनको लागि आजका प्रमुख अतिथि प्रमुख आकर्षक लमजुङ समाजयुगका अध्यक्ष श्री दलबहादुर गुरुङज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु उनलाई म हार्दिक अनुरोध गर्छु र सम्पूर्ण उपस्थित महानुभावजीहरूले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह प्रदान हुने कार्यक्रम भइरहेको छ। ल धन्यवाद। मायाको चिन्ह प्रदान भइसकेको छ र हाम्रो आजका प्रमुख अतिथिले मायाको चिन्ह ग्रहण गरिसक्नु भएको छ र अब हामी कार्यक्रमको अन्तिममा पुगेका छौँ। अब हामी कार्यक्रमको अन्तिममा पुगेका छौँ। अब आजको यो लमजुङ समाज युकेद्वारा डाक्टर हर्क गुरुङ प्रतिष्ठानको आर्थिक सहयोग हस्तान्तरण तथा सम्मान कार्यक्रममा यो मैले यो सचिवको नाताले जुन कार्यक्रम सञ्चालन गर्ने अनुमति पाएँ र मा जुन सहयोगी हाम्रो लमजुङ समाज युकेका टिम र आजका प्रमुख अतिथि दलबहादुर गुरुङलाई धन्यवाद ज्ञापन गर्दै र आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म प्रतिष्ठानका अध्यक्ष तिलबहादुर गुरुङलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सचिव सोमबहादुर भण्डारी पनि बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार। बुद्धले लायो लायो हामी पनि उहाँहरूको अवसरमा होइन मलाई भयो मलाई फुल दिनु अहिले चाहिँ खाजा लाउँदैन होइन तर खाजाको पहिला सुरुवातमा यस्तो पहिला चाहिँ यो नेपाली भाषा आएको थियो साफ बोलाउने तपाईँलाई तपाईँको गायिका गरेर तपाईँको आयु बढाउने ऊर्जा बढाउने आशीर्वाद दिने अनि यहाँ नौवटा आएको मनको भएर अहिले फेसनेबल फेरि त्यो खाजाको प्रचलन आयो जब नसक्यो भयो बिहा त नौ गाँठा नौ सुधा रिमै छ।